नमस्कार, यो एभेन्यूज खबरको संकेत हो। तपाईं अहिले एभेन्यूज@2 मा हुनुहुन्छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर। काठमाडौँबाट म्याग्दी जाँदै गरेको बस धादिङको गजुरीमा दुर्घटना हुँदा 8 जनाको मृत्यु, घाइते 16 मध्ये 11 जनाको अवस्था गम्भीर। संसदमा जारी गतिरोध हटाउन दलहरूबीच 2 बुँदे सहमति। साउन 10 गतेदेखि अवरुद्ध प्रतिनिधि सभा आजबाट सुचारू हुने। मन्त्री परिषद बैठकद्वारा प्रधानमन्त्री दाहालको अमेरिका भ्रमण स्वीकृत। स्वर्गीय जेबी टुहुरेलाई जनगायकको उपाधि प्रदान गर्ने निर्णय। भारतको चन्द्रयान 3 आज चन्द्रमामा अवतरण गर्दै अवतरण सफल भए दक्षिणी ध्रुवमा यान अवतरण गर्ने पहिलो देश बन्ने। र 4 देश सम्मिलित महिला T20 आई सिरिजमा नेपाल र कुवेत बीचको खेल जारी, लगातार दोस्रो जित निकाल्ने नेपालको लक्ष्य। अब खबरको सिलसिला प्रारम्भ गरौं बस दुर्घटना सम्बन्धी प्रसङ्गबाट। काठमाडौँबाट म्याग्दीको बेनी जाँदै गरेको बस धादिङको गजुरीमा दुर्घटना हुँदा कम्तीमा 8 जनाको मृत्यु भएको छ। दुर्घटनामा परि घाइते भएका 16 जना मध्ये 11 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। गम्भीर घाइते सबैलाई उपचारका लागि काठमाडौँ ल्याइएको छ। अन्य घाइतेको गजुरी र राजमार्ग अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। मृतकको पहिचान खुन्न बाँकी रहेको जनाइएको छ। काठमाडौँबाट पोखरा जाँदै गरेको प्रदेश 301-005 ख 9952 नम्बरको बस पृथ्वी राजमार्ग अन्तर्गत गजुरी गाउँपालिका 2बाट त्रिशुली नदीमा खसेको हो। बस दुर्घटनाको कारण खुल्न बाँकी रहेको छ। बस अनियन्त्रित भएर त्रिशुली नदीमा खसेको प्रत्यक्षदर्शीले जनाएका छन्। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले बस दुर्घटनाप्रति दुःख व्यक्त गर्दै घाइतेको प्रभावकारी उपचार गर्न सम्बन्धित निकायलाई निर्देशन दिएका छन्। सत्ता साझेदार र प्रमुख प्रतिपक्षी दलबीच संसद सुचारू गराउने सहमति भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको आह्वानमा आज सिंहदरबारमा बसेको संसदमा प्रतिनिधित्व गर्ने दलहरूको बैठकमा सुन तस्करी प्रकरण अनुसन्धानका लागि उच्चस्तरीय छानबिन समिति गठन गर्ने र अवरुद्ध संसद खुलाउने सहमति भएको हो। बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी ओली पनि सहभागी भएका थिए। दलहरूबीच सहमति भएसँगै साउन 10 गतेदेखि अवरुद्ध हुँदै आएको प्रतिनिधि सभाको बैठक आजबाट सुचारू हुनेछ। प्रतिनिधि सभाको बैठक आज दिउँसो 3 बजेका लागि आह्वान गरिएको छ। आजको प्रतिनिधि सभा बैठकमा राष्ट्रपति कार्यालयबाट प्राप्त कार्यभार तोकिएको र विधेयक प्रमाणीकरण सम्बन्धी पत्रहरूको बेहोरा पढेर सुनाउने तथा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट प्राप्त कार्यभार तोकिएको पत्र पढेर सुनाइनेछ। संघीय संसद सचिवालयले सार्वजनिक गरेको सम्भावित कार्यसूची अनुसार नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका नेकपा एमालेका सांसद टोप बहादुर रायमाझीलाई निलम्बन गरिएको जानकारी सभामुखले गराउनेछन्। साथै सांसद सुनिल शर्मा पक्राउ र रिहाका बारेमा पनि संसदमा जानकारी गराइनेछ। उता बाधा अड्काउ फुकाउ आदेश पेश गर्ने सिलसिलामा कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोग 2071 को दफा 42 को उपदफा 2 बमोजिम आयोगको कार्यविधि थप गर्ने प्रस्ताव पेश गर्ने लगायतका कार्यसूची पनि बैठकका लागि तय भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै न्युयोर्क जाने भएका छन्। आज बिहान बसेको मन्त्री परिषद बैठकले उनको भ्रमण स्वीकृत गरेको छ। राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन यही भदौ अन्तिम साता उनी अमेरिका जान लागेका हुन्। 2063 को दफा 116 को उपदफा 1 बमोजिम
नेपाल धितोपत्र बोर्डलाई संलग्न धितोपत्र तथा निष्कासन 7औं संशोधन नियमावली 2080 संशोधन गर्न स्वीकृति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ र परराष्ट्र मन्त्रालयको प्रस्तावमा सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्ड नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै न्युयोर्कमा आयोजना हुने संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा सहभागी हुन भ्रमण स्वीकृति गर्ने भन्ने निर्णय पनि भएको छ। राष्ट्रसङ्घको महासभा सेप्टेम्बर 10 देखि अमेरिकाको न्युयोर्कमा हुँदैछ। 5 दिनसम्म अमेरिकामा रहेर उनी त्यतैबाट चीनको भ्रमणमा जाने तयारी छ। यस्तै बैठकले स्वर्गीय जेबी टुहुरे जुठबहादुर खड्कीलाई जनगायकको उपाधि प्रदान गर्ने निर्णय पनि गरेको छ। त्यस्तै सरकारले धितोपत्र सम्बन्धी ऐन 2063 को दफा 116 को उपदफा 1 बमोजिम नेपाल धितोपत्र बोर्डलाई संलग्न धितोपत्र तथा निष्कासन 7औं संशोधन नियमावली 2080 संशोधन गर्न स्वीकृति प्रदान गरेको छ। सरकारले धुलिखेल अस्पतालको आपतकालीन केन्द्र सुधार परियोजनाका लागि जापान सरकारबाट प्राप्त हुने जापानी एन 3 अर्ब 29 करोड 60 लाख अनुदान सहायता स्वीकृति पनि गरेको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले छिट्टै नेपाल जापान संसदीय समूह गठन गर्ने बताएका छन्। आज सिंहदरबारमा जापान नेपाल संसदीय मैत्री समूहका सदस्यद्वय कोपसाई काजुहिरो र नागाई मानाबुसँगको शिष्टाचार भेटमा संघीय संसदको दुवै सदनका सांसद सदस्यको रूपमा रहने गरी समूह गठन गर्ने बताएका हुन्। जापानिज संसदीय टोलीले नेपालमा यो समूह गठन नभएकोमा चासो व्यक्त गरेपछि अध्यक्ष तिमल सिन्हाले सबै प्रावधानहरू पूरा गरी सो समूह छिट्टै गठन हुने र त्यसले आपसी सम्बन्धलाई अझ बलियो बनाउँदै लैजाने विश्वास व्यक्त गरेका हुन्। मैत्री समूह हामी गठन गर्नेछौँ किनकि दुवै सदनको सदस्यहरू हामी राख्ने गर्छौँ। त्यसकारण राष्ट्रिय सभा त निरन्तर छँदै थियो, तर प्रतिनिधि सभा सहितको बनाउनु पर्ने भएको हुँदाखेरि हाम्रो ढिला भएको हामी छिट्टै मैत्री समूह गठन गरेर त्यसको सभापति अध्यक्ष सहित सबै प्रावधानहरूको अनुसार हामी यहाँलाई जानकारी पनि गराउँछौँ। भेटमा अध्यक्ष तिमल सिन्हाले नेपालको विकासमा जापानको सहयोग आगामी दिनमा अझै वृद्धि हुँदै जाने विश्वास समेत व्यक्त गरेका छन्। जापानिज टोलीले दुई मुलुक बीचको सदियौंदेखिको सम्बन्धलाई अझ बलियो बनाउँदै लैजानुपर्ने बताएको छ। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले संविधान र कानून विपरीत सभाध्यक्षको भोटले प्रदेश सभामा सोमबार विश्वासको मत लिएकोमा असन्तुष्टि जनाउँदै प्रमुख प्रतिपक्षी नेकपा एमाले आज सर्वोच्च अदालतमा मुद्दा दर्ता गर्ने तयारी गरेको छ। मुख्यमन्त्री थापाले असंवैधानिक रूपमा विश्वासको मत लिएको भन्दै एमाले मुद्दा दर्ता गराउने तयारी गरेको हो। दलले संविधान र कानून विपरीत गरेका कार्य गलत स्थापित गराउने उद्देश्यले मुद्दा दर्ता गर्न लागेको एमाले नेताहरूले बताएका छन्। तत्कालीन सभामुख बाबुराम गौतमको हस्ताक्षरले बहुमत पुर्याएर असार 21 गते कांग्रेस नेता थापालाई मुख्यमन्त्री नियुक्त गरेको विरोधमा एमाले नेता हिक्मत कुमार कार्कीले असार 22 मा दायर रिटमाथि सर्वोच्चको पूर्ण इजलासले सभामुख गौतमको हस्ताक्षर असंवैधानिक ठहर गर्दै मुख्यमन्त्रीको नियुक्ति रद्द गरेको थियो। सोही नजिरका आधारमा अहिले पनि सरकार गठन अदालतले असंवैधानिक ठहर गर्ने एमालेको विश्वास छ। सोमबार भएको मतदानमा बैठकमा उपस्थित 77 मध्ये 47 जनाले मतदान गरेका थिए। सभाको अध्यक्षता गरेका व्यक्तिले मत दिनु गैर संवैधानिक हुने एमालेको दाबी छ। मुख्यमन्त्री उद्धव थापाको नेतृत्वमा रहेको सरकारलाई कांग्रेसका 29, माओवादी केन्द्रका 13, नेकपा एकीकृत समाजवादीका 4 र जनता समाजवादी पार्टीको 1 गरी 47 सांसदको समर्थन छ। विपक्षीमा एमालेका उपसभामुख बाहेक 39 र राप्रपाको 6 जना सांसद छन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले पछिल्लो सुन तस्करी प्रकरणमा सत्ता पक्ष नै संलग्न रहेको आरोप लगाएका छन्। आज सुर्खेतको वीरेन्द्रनगरमा पत्रकारसँग कुरा गर्दै उनले सुनको धन्दा सरकारले नै गर्छ भन्ने कुरा स्पष्ट भएको र सरकारको योजनामा सुन तस्करी भएको बताएका हुन्। महासचिव पोखरेलले नक्कली भुटानी शरणार्थी प्रकरण पनि सरकारको चाहनाले भन्दा पनि अमेरिकन दबावले अघि बढेको तर निष्पक्ष छानबिन हुन नसकेको बताए। यो सबै चीजले भइराखेका अनुसन्धानहरू चाहिँ कैफियतपूर्ण छन् भन्ने कुरा बताउँछ र त्यसमा सत्ताको चाहिँ
एक प्रकारको ग्रान्ड डिजाइनमै यो धन्दा भएको छ भन्ने कुरालाई बुझ्नुपर्दछ। त्यसको हामीले निष्पक्ष छानबिनको माग गरेको हौँ। महासचिव पोखरेलले नक्कली भुटानी शरणार्थी प्रकरणमा पनि प्रतिपक्षलाई फसाउने ध्येयले अनुसन्धान सुरु भएको बताए। ललिता निवासको अनुसन्धान पनि शङ्कास्पद देखिएको उनको भनाइ छ। ललिता निवास प्रकरणमा मुछिएकालाई घर घरमा गएर अनुसन्धान तथा बयान लिएकोमा पनि महासचिव पोखरेलले सिआइबीको आलोचना गरे। सरकारले सुशासनको गफ हाके पनि निष्पक्ष रूपमा काम गर्न नसकेको उनको भनाइ छ। नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठक आज पनि जारी छ। ललितपुरको बालकुमारी स्थित कान्तिपुर गार्डन ब्याङ्क्वेटमा हिजो सुरु भएको बैठकमा अध्यक्ष माधव नेपालले राजनीतिक प्रतिवेदन प्रस्तुत गरेका थिए। बैठकमा लेखा आयोग र निर्वाचन आयोगको प्रतिवेदन पनि पेश भएका छन्। आजको बैठकमा ती प्रतिवेदनमाथि छलफल सुरु भएको हो। अध्यक्ष नेपालको प्रतिवेदनमा सम्मानित नेता झलनाथ खनालले फरक मत राख्दै पार्टी विद्रोहको औचित्य, समाजवादी मोर्चा र जबजबारे टिप्पणी गरेका छन्। अन्य नेताहरूले प्रतिवेदनमाथि आज धारणा राख्नेछन्। बैठकमा पार्टी मातहतका कमिटी तथा जनवर्गीय संगठनले गरेका कार्य प्रगतिको समीक्षा र पार्टीको भावी योजनाबारे आवश्यक रणनीति तय गरी त्यसलाई अनुमोदन गरिने नेताहरूले बताएका छन्। पार्टीका महासचिव घनश्याम भुसालको सांगठनिक प्रतिवेदनमा छलफल भएपछि बैठकमा महाधिवेशनको मिति र स्थान घोषणा गर्ने एकीकृत समाजवादीको तयारी छ। भक्तपुरको सानोठिमे स्थित बाल सुधार गृहमा एक युवकको मृत्यु भएपछि आफन्तले सुधार गृहका निर्देशक र वार्डेनलाई अनुसन्धानको दायरामा ल्याउनु पर्ने माग गरेका छन्। ज्वरो र खुट्टामा पिलो आएर बिरामी परेका रामेछापका युवकको अस्पतालमा मृत्यु भएको थियो। एक सातादेखि बिरामी परेका उनको सुधार गृह प्रशासन र वार्डेनको लापरवाहीले मृत्यु भएको मृतकका आफन्तको आरोप छ। जिल्ला प्रशासन कार्यालय भक्तपुरले घटनाको अनुसन्धान गर्न सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा छानबिन समिति बनाएको छ। मृतकका आफन्तले सोमबार निष्पक्ष छानबिनको माग राख्दै सुधार गृह बाहिर विरोध प्रदर्शन गरेका थिए। यही क्रममा भित्र रहेका बालक तथा युवा समेत प्रदर्शनमा उत्रिएपछि झडप हुँदा सुधार गृहमा रहेका 221 जना भागेका थिए। भागेका मध्ये 7 जना मात्रै सम्पर्क बाहिर छन्। उनीहरू 18 वर्ष नागेकाले सम्पर्कमा नआए वयस्कलाई हुने सजाय अनुसार पक्राउ गरेर छुट्टै मुद्दा अघि बढाउने प्रहरीको तयारी छ। सुधार गृह भित्र भएको घटनाले उग्र रूप लिएपछि 4 दिनदेखि त्यहाँ रहेका बालबालिका त्रसित बनेका छन्। काठमाडौँको बुद्धनगर स्थित एक स्कुलभित्र पसेको भैँसीलाई बेहोस बनाएर नियन्त्रणमा लिएको छ। डिभिजन 1 कार्यालयको प्राविधिक टोलीले डाट प्रयोग गरेपछि ज्ञान निकेतन स्कुलभित्र प्रवेश गरेको भैँसीलाई नियन्त्रणमा लिएको हो। भैँसीलाई अहिले वन, काठमाडौँ महानगर प्रहरी, सुरक्षाकर्मी सहित टोलीले नियन्त्रणमा लिएको छ। बुद्धनगर र शङ्खमूल क्षेत्रमा आज बिहान अनियन्त्रित अवस्थामा हिँडेको भैँसीले आतंक मचाएको थियो। भैँसी गल्ली गल्ली चहार्दै ज्ञान निकेतन स्कुलभित्र प्रवेश गरेर ग्यारेजमा बसेपछि सोही स्थानबाट नियन्त्रणमा लिएको हो। भैँसीले क्षति पुर्याउन सक्ने भएकाले आज बिहानभर सशस्त्र र नेपाल प्रहरीको टोलीले समेत निगरानी गरेको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। सोनाहा जातिले महान चाडका रूपमा लिने गुरिया पर्व बर्दियामा धुमधामका साथ मनाइएको छ। गेरुवा गाउँपालिका वडा नम्बर 2 राजीपुरमा वाक्लो बस्ती रहेको सोनाहाहरूले गुरिया पर्व हरेक वर्ष भव्य रूपले मनाउने गर्दछन्। गुरिया पर्व बर्दिया, कैलाली र कञ्चनपुरका मुख्य बसोबास रहेका सोनाहा जातिले विशेष रूपमा मनाउने गर्छन्। गुरिया पर्वमा विवाह गरेर टाढा गएका चेलीलाई माइती घरमा बोलाउने प्रचलन रहेको छ। गुरिया पर्वमा आफ्नो घरमा भएका दुःख सुखका भाव समेटेर गीत मार्फत साटासाट गर्ने गरिन्छ। साथै छरछिमेकका साथीभाइहरू जम्मा भएर आफ्नो बालापनका दिनहरूलाई याद गर्ने गर्छन्। गुरिया पर्वमा गाउँका सबैलाई पाइक पर्ने ठाउँमा पिङ हाल्ने गरिन्छ। पिङ खेल्दै चेली बेटीहरूले आफ्नो दुःखलाई गीतमा सुनाउने गर्छन्।
उनीहरूको गीतमा माइतीबाट टाढिएको भावनाका साथै वेदनाहरू समेटिएका हुन्छन्। दाइले लिन आएपछि बहिनीले लिन आउँछन्, त्यको लोग्ने घरको मान्छे नजान दिएपछि अनि त्यसको दाइले भन्छ कि त मेरो माना राखिहाल कि त मेरो बहिनी पठा मेरो घर। त्यहीको दाइले भन्छ तिम्रो बहिनी पनि पठाउँदैन, तिम्रो माना पनि राख्दैन भनेर यसरी दोहोरी जस्तो गाना गाउँछन् अनि छोरीहरू धेरै रुन्छन् यस्तै गाना गाएर। हाम्रो सबभन्दा ठुलो चाड भनेको यो गुडिया पर्व हो अनि थारूहरू त्यति मनाउँदैन, हामी विशेष गरी सबभन्दा ठुलो चाडपर्व यो गुडिया मनाउँछौँ। गुडिया पर्वको दिन दिउँसो सोनाहा समुदायका पुरुषहरूले हरियो खर र बाबियाको मिश्रणले चाबुक बनाउँछन् जसलाई पटकी भनिन्छ। सोही पटकीलाई साँझ पख नदीमा लगेर तिनै पुरुषहरूले आफ्नो कला प्रदर्शन गरी पड्काउने गर्छन्। यो पटकीलाई सोनाहा समुदायमा नागको प्रतीकको रूपमा लिने गर्छन्। गुडिया पर्वमा सोनाहा जातिका बालबालिकाहरूले कपडाको रङ्गी चङ्गी खेलौना बनाउने गर्छन्। सोही खेलौनालाई साँझ पख नदीको किनारामा लगी आफूसँगै लगेको खानेकुरा चढाउनुका साथै उनीहरूबाटै पूजा गराइन्छ। पुरुषहरूले बनाएको पटुकीबाट नागले घेरिएको जस्तो टोकरी बनाई कपडाको गुडिया त्यसमा राखेर नदीमा बगाउने गरिन्छ। यसरी कपडाको गुडिया बनाउनेलाई गाइने किराको रूपमा जन्म दिने भन्ने धार्मिक विश्वास रहेको छ। यो गुडियालाई बगाएर घर गएर आफ्नो कुल देवतालाई पूजापाठ गर्छौँ, सब चिज दिन्छौँ आफ्नो पुर्खाहरूलाई, देवतालाई भगवानहरूलाई हामी पुज्छौँ घर गएर साँझ। गुडी पूजा नागको पूजा गर्छौँ अनि त्यो आफ्नो कुल देवतालाई चाहिँ छाकी बना दिने, कुल देवता पुज्ने। गाइने किरालाई सोनाहा जातिको भाषामा गुरही भन्ने प्रचलन रहेको छ। गुडिया पर्वको दिन माइत आएका चेलीहरूलाई तेलमा तारेको रोटी गेडागुडी खुवाउने गर्दछन्। पर्वको प्रभावले गाउँ समाजबाट दुःख कष्ट रोग व्याधि हट्ने उनीहरूको विश्वास रहेको छ। देशैभरि 1200को हाराहारीमा सोनाहा जाति आफ्नो पहिचानका लागि वर्षौंदेखि सम्बन्धित निकायहरूमा धाउँदा समेत हालसम्म अल्पसंख्यक जातिमा सूचीकृत हुन सकेका छैनन्। नदीको बगरमा बालुवा चालेर सुन सङ्कलन गर्ने र नदीमा माछा मार्ने मुख्य पेशा रहेको लोप उन्मुख सोनाहा जातिको राज्यले संरक्षण र सम्वर्धन गर्न जरुरी देखिन्छ। दुर्गा आचार्य, बर्दिया। नेपाली विद्यार्थीहरू नर्सिङ अध्ययनका लागि नेपालको सीमा क्षेत्रमा सञ्चालित कलेजमा जाने गरेका छन्, जसका लागि वैदेशिक अध्ययन अनुमति पत्र नलिएका मान्यता नपाउने भनिएको छ। तर नेपालका नर्सिङ कलेज सञ्चालकहरूले नयाँ ऐन अनुसार कस्नुभन्दा वर्षौंदेखि सञ्चालित कलेजहरूलाई सहजीकरण गर्नुपर्ने बताउँछन्। वैदेशिक अध्ययन अनुमति पत्र एनओसी नलिकन भारतको सीमा क्षेत्रमा सञ्चालित शिक्षालयमा अध्ययन गर्ने नेपाली नर्सिङ विद्यार्थीहरूको शिक्षा प्रमाणपत्रले मान्यता नपाउने भएको छ। वैदेशिक अध्ययन अनुमति पत्र एनओसी नलिकन सीमा क्षेत्र नर्सिङ पढ्न गएका नेपाली विद्यार्थीहरूको शैक्षिक प्रमाणपत्रले मान्यता नपाउने भएको हो। चिकित्सा शिक्षा आयोग सदस्य सचिव कृष्ण प्रसाद काप्रीले भारतीय सीमा क्षेत्रमा नर्सिङ पढ्न जाने नेपाली विद्यार्थीले अनिवार्य एनओसी लिएर मात्रै जानुपर्ने बताए। अहिले नेपाली विद्यार्थीहरू नर्सिङ अध्ययनका लागि नेपालको सीमा क्षेत्रमा सञ्चालित कलेजमा जाने गरेका छन्। विदेशी विश्वविद्यालयले एउटा प्रोफेसनल काउन्सिललाई मलाई अनुगमन गर्न मान्छे पठाइदिए भन्ने भरमा अनि उसले गर्व गरेर त्यो कुरो चाहिँ हामीले चाहिँ भनौँ न अब राष्ट्रहितको विषय भनौँ अर्थात् चाहिँ हामीले कसले हेर्नुपर्ने विषय हो क्या त्यो कुरो बाहिर आउँदाखेरि उहाँले राज्यको कानुन छ नि, हामीले चाहिँ विदेशी मामिला छ भने हाम्रो चाहिँ नेपाल सरकारबाट परराष्ट्र मन्त्रालय हुँदै गएर त्यसपछि हामी कतिपय विषयहरू बाहिर पठाउने अवस्था छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीका उपाध्यक्ष खगेन्द्र प्रसाद अधिकारीले चिकित्सा शिक्षा आयोगले समन्वय नगर्दा समस्या निम्तिएको बताए। उनले भारत सरकारले 157 वटा नर्सिङ कलेज खोल्ने निर्णय गरेको भन्दै ती मध्ये अधिकांश बोर्डका कलेज स्थापना भएको बताए। अधिकारीले आयोगले प्रभावकारी समन्वय नगर्दा अहिले 73 वटा नर्सिङ कलेज बन्द अवस्थामा रहेको बताए। अधिकारीले आयोगले सिटिभिटी र विश्वविद्यालयका सम्बन्ध लिएको कलेज चलाउन नपाइने र फुटाउनु पर्ने भनेर अपव्याख्या गरेको बताए। सङ्गम युनिभर्सिटीले त पत्राचार गरेर हाम्रो यो हेल्थ प्रोफेसन काउन्सिलमा तिम्रा विद्यार्थी हामी गाउँमा पढ्छन्, तिमीहरू भिजिट गर्न आऊ
पछि फेरि रजिस्ट्रेसन गर्नु पर्ला तिमीले त्यहाँ भनेर अहिले पत्राचार भएको छ। मसँग डेटहरू पनि छ, म तपाईँलाई बताउन सक्छु। त्यसरी पत्राचार भएको छ र उहाँका सम्पूर्ण एजेन्टहरू चाहिँ यता वारी आएर चाहिँ विद्यार्थीहरूको भर्नाको लागि काउन्सिलिङ गरेर लगेर उता भर्ना गर्ने काम भएको छ। कार्यक्रममा चिकित्सा शिक्षा सरोकार सङ्घर्ष समितिका अध्यक्ष निर्मल सापकोटाले स्तरोन्नतिको मापदण्डमा आशय पत्र भन्ने व्यवस्था नै नरहेको बताए। उनले 20 वर्षदेखि सञ्चालनमा रहेका पुराना शिक्षण संस्थाहरूलाई राज्यले अपनत्व लिन नखोजेको टिप्पणी गरे। उनले राज्यले निजी क्षेत्रलाई निषेध गर्ने नीति अघि सारेको बताए। आयोगले भ्रमको खेती सृजना गरेको भन्दै संस्था सञ्चालकहरूको जिम्मेवारी सरकारले लिनुपर्ने उनको धारणा छ। देशभित्र चिकित्सा शिक्षा क्षेत्रमा जनशक्ति उत्पादन राज्यले जुन निजी क्षेत्रलाई निषेध गर्ने नीति अगाडि सारेको छ, त्यसले गर्दा उत्पादन र प्रयोग, उत्पादन र वितरणमा असन्तुलन आउँछ र त्यो असन्तुलनले देशको शिक्षा र स्वास्थ्य व्यवस्थालाई नै सङ्कटमा पुर्याउँछ। चिकित्सा शिक्षा आयोग र सिटिभिटी बीच प्रभावकारी समन्वय हुन सकेका छैनन्। क्षेत्राधिकार बाँडफाँडमा टक्राउ हुँदा नर्सिङ शिक्षामा समस्या सिर्जना भएको छ। सङ्घर्ष समितिले चिकित्सा शिक्षा ऐनले मेडिकलमा 300 र डेन्टलमा 100 शैय्याको शर्त 20औं वर्षदेखि सञ्चालनमा रहेका पुराना शिक्षण संस्थाहरूलाई लागू गर्नु अन्यायपूर्ण हुने तर्क छ। नेवार समुदायका युवती बीचको सौन्दर्य प्रतियोगिता मिस नेवार नेपालको उपाधि सकिना महर्जनले जितेकी छिन्। कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा गैराती भएको फिनालेमा मिस नेवार नेपालको उपाधि सकिनाले हात पारेकी हुन्। 17 युवती बीच भएको 17औं संस्करणको मिस नेवार नेपाल अन्तर्गत फर्स्ट रनरअपको उपाधि ऋषिदा श्रेष्ठ र सेकेन्ड रनरअपको उपाधि मिनाशा महर्जनले जितिन्। नेप्लिज फेसन होमको आयोजनामा नेवार समुदायका युवती बीचको सौन्दर्य प्रतियोगिता मिस नेवार नेपाल आयोजना भएको हो। नेपाली राष्ट्रिय टिमका लेग स्पिनर सन्दीप लामिछानेको मुद्दाको अन्तिम पेशी आगामी आइतबारका लागि तोकिएको छ। मुद्दा नटुङ्गिएकै कारण एसिया कप आउन एक साता बाँकी रहँदा उनी टिमसँगै पाकिस्तान जान पाएका छैनन्। बलात्कार आरोप लागेपछि काठमाडौँ जिल्ला अदालतमा विचाराधीन रहेको मुद्दाको अन्तिम बहस पटक पटक स्थगित हुँदै आएको छ। गत बिहिबारका लागि तोकिएको अन्तिम पेशीमा पनि अन्तिम चरणको बहस हुन सकेको थिएन। न्यायाधीश राजकुमार खतिवडाको इजलासले आमाको जन्म मितिमा अन्योलता भएको भन्दै प्रमाणीकरण गर्न आदेश दिएका थिए। आमाको जन्म मितिको एक कागजमा 2035 र अर्कोमा 2055 भएकाले बहस हुन नसकेको हो। अदालतले माग गरेको कागजातहरू मङ्गलबार अदालतमा प्राप्त भएकाले आइतबार भने बहस हुने सम्भावना छ। आइतबार आफ्नो पक्षमा फैसला आए लामिछाने क्रिकेट खेल्न पाकिस्तान जानेछन्। मुस्ताङको धार्मिक स्थल कागवेनीमा अघिल्लो साता आएको बाढीले 1 अर्ब रुपैयाँ बराबरको क्षति पुर्याएको विवरण सार्वजनिक गरिएको छ। मुस्ताङको बारागुङ मुक्ति क्षेत्र गाउँपालिका 4 कागवेनीमा गत साउन 28 गते काग खोलाको बाढीले ठूलो भौतिक क्षति पुर्याएको थियो। गाउँपालिकाको विपद व्यवस्थापन समितिले सुरक्षा निकाय प्रशासन र रेडक्रसको सहयोगमा क्षतिको विवरण सङ्कलन गरेको हो। नगद सामान र संरचनाहरूमा मात्र 81 करोड 83 लाख 25 हजार रुपैयाँ बराबरको क्षति भएको छ। सडक, मोटरेबल पुल, झोलिङ्गे पुल, गुम्बा, मन्दिर, धर्मशाला, सामुदायिक वन, वडा, प्रहरी चौकीको भवन, तटबन्धन लगायत 14 प्रकारका भौतिक पूर्वाधारतर्फ 21 करोड 2 लाख रुपैयाँ बराबरको क्षति पुगेको विवरण सङ्कलन भएको गाउँपालिकाले जनाएको छ। व्यक्तिका 50 वटा घरमा 52 करोड 89 लाख 75 हजार रुपैयाँ मूल्य बराबरको क्षति भएको पालिकाले जनाएको छ। 22 वटा घर पूर्ण र 5 वटा घरमा आंशिक क्षति पुगेको छ। 19 वटा 2 पाङ्ग्रे र 3 वटा 4 पाङ्ग्रे सवारी साधनमा क्षति पुगेको छ। 19 जना भाडामा बस्ने सर्वसाधारण तथा व्यवसायीको 3 करोड 9 लाख मूल्य बराबरको सामग्री बाढीले भगाएको छ। 12 वटा सरकारी तथा सामुदायिक संरचनामा 4 करोड 80 लाख 60 हजार बराबरको क्षति भएको गाउँपालिकाले जनाएको छ।
18 जना कृषकको 45 रोपनी भन्दा बढी जग्गा बाढीले पुरेको छ। गत साउन 28 गते साँझ कागखोलाको सहायक तिरी खोला थुनिएर आएको बाढी कागबेनी बजारमा पसेको थियो। सुदूरपश्चिमेलीको मुख्य पर्व गौरा अन्तर्गत आज ठुली गौरा मनाइँदैछ। व्रतालु महिलाले गौरा देवीलाई गौरा घरमा भित्र्याउँदैछन्। स्थानीय भाषामा भित्रीकी गौरा अथवा ठुली गौरा भनिने आजको दिनलाई व्रतालु महिलाले विशेष दिनको रूपमा लिने गरेका छन्। व्रतालु महिलाले बिहानै नुहाई धुवाई गरेर साँझको समयमा गौरालाई गौरा घरमा भित्र्याउने चलन रहिआएको छ। आज अमुक्ता भरण सप्तमीका दिन व्रतालु महिला एक ठाउँमा जम्मा भएर फाग गाएर गौरा देवीको पूजा गर्ने चलन छ। गौरा र महेश्वरको प्रतिमूर्ति स्थापना गरेर व्रतालु महिलाले फलफूल र बिरुवाले गौरा देवीको पूजा गर्ने गरिआएको छ। व्रतालु महिलाले धारण गर्ने विशेष प्रकारको धागो अर्थात् दुबो धागो पनि आजै गौरा देवीमा चढाउने चलन छ। यसका साथै साँझको समयमा व्रतालु महिलाले कुण्ड स्नान गर्ने चलन रहिआएको छ। आजको गौरा देवीमा चढाएको दुबो धागोलाई भोलि दुर्वाष्टमी अर्थात् 8 बालिका दिन व्रतालु महिलाले धारण गर्ने गर्दछन्। गौरा पर्वको मुख्य दिन आज सप्तमीको दिनमा गौरा र महेश्वरको पूजा गरी व्रतालु महिलाले राति मिठो मसिनो खाना खाने चलन छ। गौराको मुख्य दिन भोलि दुर्वाष्टमी अर्थात् अठ्यावलीका दिन महिलाहरूले गौरालाई गौरा घरमा गौरा खालामा लगेर पूजा गर्ने चलन रहिआएको छ। पौराणिक कालमा भगवान महेश्वरको प्राप्तिका लागि गौरा देवी अर्थात् पार्वतीले निराहार नृत्य आराधना गरी शिवको प्राप्ति भएको विश्वास गरिन्छ। यस वर्ष तिथिका विषयमा ज्योतिषहरूबीच विवाद भएपछि 2 गौरा भएका छन्। कुनै ठाउँमा यही भदौ 4 गतेदेखि गौरा सुरु भइसकेको छ भने कुनै ठाउँमा भदौ 18 गतेदेखि गौरा मनाउने तयारी भइरहेको छ। यसैबीचमा थप गौरा पर्वको बारेमा थप जानकारी दिनको लागि हामीसँग कैलालीबाट हाम्रा खबरदाता विवेक नागरी प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। विवेक, सुदूरपश्चिमको महिलाहरूको लागि एकदमै ठुलो चाड गौरा पर्व आज धुमधामले मनाउँदैछ। के कसरी मनाइराखेको छ, सुरुवात कसरी भयो र यसको अन्त्य कसरी हुँदैछ, हामीलाई विस्तृतमा जानकारी गराउनुहोस्। रेखा याले योभन्दा अगाडि भने चाहिँ खास गरी आज यो सुदूरपश्चिम प्रदेशमा गौरा पर्व एकदमै ठुलो पर्वका रूपमा लिइन्छ र यो पर्व सोमबारदेखि सुरु भएको अर्थात् बिडोरा भिजाउनेदेखि 5 अन्न भिजाउनेदेखि सुरु भएको यो गौरा र हिजोका दिनमा पखालियो भने र आजका दिनमा घर घरबाट गौरा यसरी लिएर यो धनगढीको जुन यो वनदेवी मन्दिर छ यो मन्दिरको परिसरमा यसरी तपाईँ देख्न सक्नुहुन्छ कि हाम्रो दिदीबहिनीहरू यसरी यो गौरालाई पूजा आजा गरी र बिहानैदेखि नुहाइधुवाइ गरी स्नान गरी व्रत बस्दै र पूजा पनि गरिरहेका छन्। यद्यपि यो हिसाबले कस्तो देखिन्छ भने खासमा सुदूरपश्चिमको सबैभन्दा ठुलो चाड रहि आएकाले गौरा पर्व सुदूरपश्चिममा एकदमै रौनकका साथ देखिन्छ र खास गरी भन्ने हो भने पूजाआजाका पछि पनि यो मन्दिरको वरपर देउडा खेल्ने चलन पनि छ र पुरुष महिला मिलेर देउडा खेल्ने चलन पनि छ। यो खास गरी भन्ने हो भने गौरा पर्वलाई सुदूरपश्चिममा एकदमै ठुलो पर्व मानिएको छ भने नेपाल सरकारले अथवा सरकारले 2 दिनको बिदा समेत पनि दिएको छ र आज गौराको तेस्रो दिन र यो तेस्रो दिन कसरी मनाइरहेका छन् यहाँका मानिसहरू भन्ने विषयमा हामी यहाँका एकजना पुजारी हुनुहुन्छ, उहाँसँग केही प्रतिक्रिया लिन गइरहेका छौँ। स्वागत छ तपाईँलाई एमनिजको। धन्यवाद, नमस्कार। हामीले यो देख्यौँ यसरी गौरा पर्व मनाइरहेका छौँ होइन, यो अहिले खासमा के भइरहेछ गौरा पर्वको? गौरा पर्वको आज हाम्रो तेस्रो दिन, पहिलो दिन हामीले 4 गते बिरुवा पञ्चमी भनेर पञ्च अन्नको बिरुवा बनाउँछौँ, जुनमा हामी गहुँ, मास, कलौँ, गहुँ, कसैले अन्य अन्न पनि हाल्छन् त्यसमा, कसैले एउटा किसिमको
5वटा आफ्नो आफ्नो चलन अनुसार कसैले त्यसमा मकै हाल्छन्, कसैले गुजाँस हाल्छन्, कसैले एउटा छाडेर अरूको हाले जसरी पनि 5वटा अन्न बनाएर हामी बिरुवा भिजाउँछौँ, कसैले भिजाउँछौँ, कसैले मिसाउँछौँ। आफ्नो आफ्नो चलन अनुसार पहिलेको परम्परादेखि चलिआएको देउताले जे दिएको थियो हामीलाई त्यसै अनुसार हामीले भिजाउने र मिसाउने गर्छौँ। र दोस्रो दिन 5 गते खस्टीको दिन हामीले त्यो बिरुवालाई धुने अथवा नौलाने अथवा पानीको मूलने जहाँ जुन पानीको मुहान छ त्यहाँनिर देउताले दिएको स्थानमा हामीले त्यो बिरुवा धुने र गौराको पूजा गर्ने गर्छौँ। र आज हाम्रो गौराको तेस्रो दिन उमा महेश्वर दुईटैको पूजा हुन्छ। त्यसको लागि हामीले 5वटा पवित्र बोटहरूको गौरा देवीलाई बनाउँछौँ। त्यसको लागि हामीले धानको छाउको कसैले उखु हाल्छन्, त्यसमा कसैले कुस हाल्छन् अनि त्यो वृक्षहरूलाई लिएर हामी गमला देवी तयार बनाउँछौँ। र त्यसपछि हामी त्यहाँबाट बाजाका सहित गौरा घरमा हामी भित्र्याउँछौँ। त्यो भित्र्याइसकेपछि हामी पूर्वाङ्ग विधिसहित हामी गौरा महेश्वरको पूजा गरिरहेका छौँ। जुन अहिले हाम्रो यो वनदेवी भगवती मन्दिर प्राङ्गणमा त्यो पूजा चलिरहेको छ। श्रद्धालु महिला भक्तजनहरू एकदमै श्रद्धा भक्तिका साथ निन्दो चोखो भोको बसेर आफ्नो दक्ष अनुसारको दान दक्षिणा ब्राह्मणलाई दिएर पूजा गराउने ब्राह्मणलाई पनि खुसी गर्नको लागि यहाँ सम्पूर्ण महिलाहरूले पवित्र पर्व मनाइराखेका छन्। जस्तै यो अब यो गौरा होइन यो सोमबारदेखि सुरु भयो, अब कति दिन मनाइन्छ, कसरी मनाइन्छ? हाम्रो गौराको उसै अन्तिम दिन भनेको भोलि हो। भोलि अष्टमी दुर्वाष्टमी भन्ने दुग्धाको लाउने भोलि हो। अब त्यसपछि हामीले कति दिन मनाउने भन्ने हाम्रो स्थानीय व्यक्तिहरू बसेर मन्दिरका पदाधिकारीहरू, कुनै मन्दिरको समितिका पदाधिकारीहरू, गाउँका मान्छेहरू बसेर कुन दिनसम्म हामीले अब पहाडतिर हाम्रो एक ठाउँमा गमला देवी हुन्छ, प्रत्येक गाउँमा गमला बनाउँछन् र त्यो एक देवताको मन्दिरबाट अर्को देवताको लागि खलोस हुने भन्छन् हाम्रो। त्यहाँ गयो अर्को देवताको मन्दिरमा, अनि आज एउटाको गयो भोलि अर्को देवताको जस्तो अनिरुद्धको मन्दिरमा गमला हुन्छ। त्यहाँदेखि हामी सिगासको पैलपालको मन्दिरमा जात लगेर जान्छौँ, त्यसपछि भूमिराजको मन्दिरमा जात लगेर जान्छौँ। त्यहाँ दिनभरि खेल ढुस्को धुमाइहरू खेल्छौँ र त्यसरी हामीले कति दिन मनाउने भन्ने त्यहाँ हामीले निर्णय गरेका हुन्छौँ। यहाँ हामीले वनदेवी भगवती मन्दिरमा 6 गतेदेखि 12 गतेसम्म यहाँका सम्पूर्ण श्रद्धालु भक्तजनहरूले हामीलाई खेल्न कसैलाई समय हुँदैन, छुट्टीको दिन पनि पढ्ने गरी 1 हप्तासम्म बनाउने भन्ने निर्णय अनुसार समितिको पदाधिकारीहरूको निर्णय अनुसार हामीले 12 गतेसम्म मनाउने गरेका छौँ। जस्तै भने जस्तै यो बिचमा एउटा यो गौराको विषयमा पनि अलिकति विवाद थियो। मान्छेले कहिले 6-7 गते मनाउने भन्ने थियो भने कहिले 20को 25-26 गते भन्ने थियो। खासमा किन यो यसरी विवाद आयो? अब यसमा गमलाको विषयमा नेपाल पञ्चाङ्ग निर्णायक समितिले पहिले नै निर्णय गरिसकेको थियो। भाद्र 7 गते गमला मनाउने, नाग पञ्चमी र बिरह पञ्चमी एकै दिन मनाउने भन्ने निर्णय गरिसक्नु भएको थियो। अब त्यसमा विभिन्न ठाउँका विद्वानहरूले त्यहाँबाट अगस्त्य उदय भइसकेपछि केही समय हाम्रो यहाँ ढिलो पुग्छ र त्यो अनुसार हामीले यहाँ 21 गते मनाउँदा पनि शुभ हुन्छ भन्ने खण्डन गर्नुभएको थियो। तर ती ज्योतिषीहरूले हाम्रो समयमा त्यसको त्यो गरेर पञ्चाङ्ग निर्णय समितिलाई त्यो अलिकति अनुरोध गरेको भए त्यसलाई फेरबदल गर्न सकिन्थ्यो। अब नेपालको त्यो जब पढे राति तब बुढी ताती भन्ने हाम्रो उखान छ। जब गमला कहिले हो भन्ने हाम्रो गाउँलेहरूले नजान्ने मान्छेहरूले ब्राह्मणहरू अलि जान्ने गाउँका ज्योतिषहरू ब्राह्मणहरूलाई सोध्दै जाँदा अनि उहाँहरूले पञ्चाङ्ग निर्णय समितिले यो दिन दिएको छ, गमला चाहिँ 21 गते हुन्छ भन्नुभएको थियो। त्यसको लागि अशुभ कुनै गमला छैन, सबै शुभ छ। त्यो अशुभ भन्ने कुरो आउँदैन। भगवानको पूजा श्रद्धाले गर्ने हो। कसैले देवी देवताको पूजा श्रद्धाले गर्छ भने त्यो एकदमै शुभ हुन्छ। त्यसमा जानको कुरा आउँछ। अब त्यो अगाडि बनाउने पछाडि बनाउने भन्ने कुरामा विद्वानहरूको मत एक हुनु पर्थ्यो। एउटै गाउँमा 2टा गमला बनायो, त्यो चाहिँ अलिकति हाम्रो चित्त बुझेन। किनभने गाउँका ज्योतिषहरू त सबै एउटै हुन् नि, एउटाले एउटा निर्णय दिनु, एउटाले अर्को निर्णय दिनु भने हामी जस्तो सर्वसाधारणलाई अलि अप्ठ्यारो हुन्छ, दुविधामा पर्छौँ। त्यो हुनाले त्यो पञ्चाङ्ग निर्णय समितिलाई मूल आधार मानेर हामीले ठुल्ठुला देवी देवालयहरू र ठुल्ठुला धार्मिक स्थलहरूमा हामीले मूल पञ्चाङ्ग निर्णय समिति नेपालको संविधान मान्नेले नेपालको संविधान कानुन अनुसार हुनुपर्छ, त्यही अनुसार हामी त्यो निर्णय सिन्धु अनुसार नै हिँडेको हुनाले हामीले गमला अगाडि मनायौँ। सबैको लागि यो शुभ होस् भन्ने शुभकामना म पनि दिन चाहन्छु। धन्यवाद। यो गौरा पर्व जुन हर्ष उल्लासका साथमा मनाइरहेको अवस्था छ र यो अवस्थामा कतिपय हामी देख्न सक्छौँ यहाँ दिदीबहिनीहरू यो गौराका लागि पनि आइराख्नु भएको छ कि यो गौरामा पूजाआजा गरेर। खास यो पूजाआजा किन गरिन्छ यो विषयमा हामीसँग हुनुहुन्छ, उहाँलाई हामी केही प्रश्न गर्न गइरहेका छौँ।
के छ यो गौरा कसरी मनाइराख्नु भएको छ होइन यो विषयमा पहिले नाम हजुर मेरो नाम चित्र भट्ट हो। गौरा पर्व अब हिन्दू धर्म परम्परा अनुसार हामीहरूको सुदूरपश्चिमको महान चाड गौरा पर्व हो। यो फर्स्ट दिन हामीहरूले 5वटा अन्नहरू एक गरेर अनि बिरुवा भन्छन् त्यसलाई हाम्रो गाउँघरको भाषामा बिरुवा रुजाउने। अनि पञ्चमीको दिन अनि आज तपाईँ व्रत बसिराख्नु भएको छ। हजुर यो व्रतले के प्राप्ति गर्छ? यो शिव पार्वतीको व्रत हो। शिव पार्वतीको पूजाआजा गर्ने। अब हामीहरूले शिव पार्वतीलाई मानेर शिवजीको पूजा गर्ने। शिव र पार्वतीले शिवजीलाई वर पाउनलाई यो व्रत उपासना गरेका थियो। त्यही हिसाबले हामीले पनि शिव पार्वतीकै पूजा गर्छौँ। बिहानदेखि तपाईँ यसरी व्रत बसिराख्नु भएको छ। हजुर यो पूजाआजा सकिसकेपछि के हुन्छ खास? अब त्यो फल प्राप्त हुन्छ भन्ने परम्परा चलिआएको छ। अब पहिलादेखि अब हामीहरूले आफ्नो यो पूजाआजा गऱ्यो भनेपछि यो दिनभरि व्रत बसे अनि चोखो खाए सब गरे अनि राम्रोसँग पूजाआजा गरे। हामीले यो गौरा पर्वको सब काम पुरा सम्पन्न गरिसकेपछि फल प्राप्त हुन्छ भन्ने भनाइ चलिआएको छ। जस्तै अब यो मनाइसकेपछि के छ हजुर यो पूजा भइसकेपछि देउडा पनि खेल्नुहुन्छ के? देउडा खेल्छु, गौराको खेलहरू खेल्छु। अलिकता गाइदिनुहुन्छ के छ? अब हामीहरू अब न्याउले भाषामा भगवानको हिसाबले होइन दोहोरा खेल गोरा खेल हरिहर दुधी सडके भन्ना वारी गङ्गा वारी जमुना बिचमा बारी रहेछ बठाई बिचमा बारी रहेछ जलमा एउटा जल गयौँला तै बिडीको देवाना गोठाई तै बिडीको देवाना जलमा एउटा जल दोयौँला तै बिडी भनिरा जनाना। रेखा यो सुदूरपश्चिम प्रदेशमा जुन गौरा पर्व छ यो गौरा पर्व भन्यो भने नेपालका पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा तथा नेपाली काङ्ग्रेस का पार्टी सभापति शेरबहादुर देउबाका पत्नी आर्जु राणा देउबाले पनि यसै धनगढीमा गौरा भित्राएकी छन् र उहाँले पनि सोमबार बिरुवा भिजाएर यो गौरा पर्वको शुभारम्भ पनि गर्नुभएको छ। र यसरी हेर्ने पनि सुदूरपश्चिमका विभिन्न ठाउँमा यही हाम्रो 2-3 दिनसम्म चाहिँ यो गौरा पर्वको रौनक चाहिँ एकदमै छाउँछ। रेखा जानकारीको लागि धेरै धेरै धन्यवाद विवेक। उहाँ हुनुहुन्थ्यो कैलालीबाट हाम्रा खबरदाता विवेक नागरी। आज ठुली गौरा पर्वको विषयमा हामीलाई विस्तृतमा जानकारी गराउँदै हुनुहुन्थ्यो। अबको पालो एभेन्यूज एट बिजनेस। मिटर ब्याज पीडित आन्दोलनकारीबाट व्यापारी कुटिएपछि जलेश्वर तनावग्रस्त बनेको छ। मंगलबार जलेश्वरमा पीडितले प्रदर्शन गर्ने क्रममा व्यापारी र आन्दोलनकारी कुटपिट र झडप भएपछि आज पुनः व्यापारीले प्रदर्शन गरेका छन्। पीडितहरूले जलेश्वर बजार क्षेत्रभित्र रहेको पसल, बजार, उद्योग धन्दा र कलकारखानाहरू बन्द गराउँदै प्रहरी प्रशासन विरुद्ध नाराबाजी गर्दै प्रदर्शन गरेका हुन्। मिटर ब्याजी साहुलाई कानुनी कारबाहीको साटो सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा रहेको समितिले पीडितलाई दबाब दिएर साहुसँग बिचौलिया मार्फत आर्थिक चलखेल गरी मेलमिलाप गराएको पीडितको आरोप छ। यो जिल्ला प्रशासन कार्यालय महोत्तरीको सन्दर्भमा चाहिँ यहाँ हामी जुन छलफल हामी गराइरहेको छौँ, हाम्रो प्रतिनिधि साथीहरू हुनुहुन्छ यहाँनिर चाहिँ सिडिओ अफिसको एकदम जिम्मेवार व्यक्तिहरूको नै च्यानलमा सेटिङमा यहाँ बिचौलियाहरू अहिले हाबी हुन थालेको छ। मिटर ब्याज पीडित आन्दोलनकारीले जलेश्वरका व्यापारीलाई प्रदर्शन गर्ने क्रममा महेन्द्र चोकमा कुटपिट गरेको भन्दै व्यापारी जलेश्वर उद्योग वाणिज्य सङ्घको अगुवाईमा आन्दोलनमा उत्रिएका हुन्। प्रदर्शनका कारण सदरमुकाम जलेश्वरको अवस्था तनावग्रस्त बन्न पुगेको छ। व्यापारीहरूले जिल्ला प्रशासन कार्यालय, जिल्ला समन्वय समिति,
सरकारी वकिलको कार्यालय, राष्ट्रिय अनुसन्धान लगायत मुख्य कार्यालय जाने बाटो अवरुद्ध पारेका छन्। उनीहरूले जिल्ला प्रशासन कार्यालयको मूल गेट अगाडि धरना दिनुका साथै कार्यालय समेत घेराउ गरेका छन्। मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC परियोजना नेपालमा भदौ 13 गतेबाट पूर्ण रूपमा कार्यान्वयनमा आउने भएको छ। अर्थ मन्त्रालय र अमेरिकी सरकारबीच सम्झौता भएको 6 वर्षपछि परियोजना पूर्ण रूपमा लागू हुने भएको हो। हालै बसेको मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति MCA नेपालको सञ्चालक समिति बैठकले परियोजना पूर्ण रूपमा लागू हुने मिति तय गरेको हो। MCC नेपाल कम्प्याक्ट अन्तर्गत कार्यान्वयन हुने विद्युत प्रसारण लाइन र सडक निर्माण सम्बन्धी आयोजनाको काम EIF मिति घोषणा भएको 5 वर्षभित्रमा सम्पन्न गराइसक्नुपर्नेछ। यसरी 5 वर्ष गणना थालिने अवधि यही भदौ 13 गतेलाई तोकिएको बताइएको छ। प्रसारण लाइनका लागि जग्गा प्राप्ति तथा मुआब्जा वितरण सम्बन्धी केही कार्य सम्पन्न गर्न बाँकी रहेको छ। पछिल्ला 2 वर्षमा पेट्रोलियम पदार्थको खपत घट्दै गएको छ। नेपाल आयल निगमको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2078-79 मा पेट्रोल 7,30,488 किलोलिटर खपत भएकोमा गत वर्ष घटेर 6,72,766 किलोलिटर खपत भएको छ। निगमका अनुसार गत वर्ष पेट्रोलको खपतमा 8% गिरावट आएको हो। यस्तै आर्थिक वर्ष 2078-79 मा डिजेल 17,27,571 किलोलिटर खपत भएकोमा गत वर्ष घटेर 13,81,325 किलोलिटर मात्रै खपत भएको छ। यस अघिका वर्षहरूमा 17% सम्मले डिजेलको खपत बढ्दो क्रममा रहे पनि गत वर्ष डिजेलको खपतमा 20% गिरावट आएको तथ्याङ्कले देखाएको हो। यसैगरी ग्यासको खपत पनि त्यसरी नै घटेको छ। आर्थिक वर्ष 2078-79 मा ग्यास 5,36,028 मेट्रिक टन खपत भएको थियो। गत वर्ष घटेर 5,14,717 मेट्रिक टन खपत भएको हो। गत वर्षदेखि 4% खपतमा गिरावट आएको हो। नवीकरणीय ऊर्जाको प्रयोग बढ्दै जाँदा ग्यास लगायतका पेट्रोलियम पदार्थको आयात घटेको हो। अबको पालो कृषि खबर। भारतले प्याज निर्यातमा 40% महसुल तोकेसँगै देशकै ठूलो तरकारी बजार कालीमाटीमा प्याज आउन बन्द भएकाले बिक्री हुन छाडेको छ। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिका अनुसार बजारमा आइतबारदेखि प्याज भित्रिएको छैन। सामान्य अवस्थामा औसतमा भारतबाट 100 मेट्रिक टन प्याज काठमाडौँ भित्रिने गरेको थियो। आइतबार बिहान 40 मेट्रिक टन प्याज भित्रिएपछि थप प्याज आएको छैन। भारतको सेन्ट्रल बोर्ड अफ इन्डाइरेक्ट ट्याक्स एन्ड कस्टमले गत शनिबार प्याजमा 40% निर्यात महसुल लगाएको थियो। उक्त महसुल 21 डिसेम्बर 2023 सम्म लागू हुने भनिएको छ। भारतमा अहिले प्याजको भाउ खुद्रामा प्रति केजी 24 भारतीय रुपैयाँमा कारोबार भइरहेको छ। आइतबार कालीमाटी फलफूल तथा तरकारी बजारमा प्रति केजी 61 रुपैयाँ थोकमा कारोबार भएको प्याजको भाउ सोमबार बढेर 90 रुपैयाँ पुगेको थियो। प्याजको भाउ खुद्रामा 110 रुपैयाँमा कारोबार भएको छ, जुन स्वाभाविक मूल्य हो। यो सँगै बजारमा प्याजको कृत्रिम अभाव सृजना गरी मौजदात रहेको प्याजको मनलाग्दे मूल्य राखेर बिक्री गर्न थालिएको छ। नेपालमा वार्षिक करिब 3 लाख मेट्रिक टन प्याज उत्पादन हुने गर्दछ। बाँकी भारतकै भर पर्नुपर्ने अवस्था छ। गत आर्थिक वर्षमा 11 करोड 74 लाख रुपैयाँको प्याज आयात भएको भन्सार विभागको तथ्याङ्क छ। त्यसमध्ये भारतबाट 7 करोड 10 लाख र चीनबाट 4 करोड 63 लाख रुपैयाँको प्याज आएको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। आज कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित भारीदेखि अति भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार चारै प्रदेशका केही र बाँकी भूभागका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। दिउँसो कोशी र गण्डकी प्रदेश लगायत देशका पहाडी भूभागका केही र बाँकी प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ।
नेपालका लागि अमेरिकी राजदूत डिन आर थम्सनले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेसँग भेटवार्ता गरेका छन्। राजदूत थम्सनले वनस्थली स्थित रासोपा पार्टी केन्द्रीय कार्यालय पुगेर सभापति लामिछानेलाई भेटेका हुन्। भेटमा नेपालीले दिनहुँ भोगिरहेका भिजा समस्या लगायतमा छलफल भएको रासोपाले जनाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीलाई पितृशोक परेको छ। उनका पिता हर्कबहादुर राईको 76 वर्षको उमेरमा वीर अस्पतालमा निधन भएको हो। उनी लामो समयदेखि प्यारालाइसिसबाट ग्रसित थिए। राईको निधनप्रति प्रधानमन्त्री दाहालले दुःख प्रकट गरेका छन्। अबको पालो एभेन्यूज एट मौसम। हाल देशभर सामान्यदेखि पूर्ण बदली रही सबै प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। अपराह्न सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागका केही र बाँकी भूभागका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै सुदूरपश्चिम प्रदेशको 1-2 स्थानमा मेघगर्जन चट्यान सहित भारी वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:37 भयो भने सूर्यास्त 6:34 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।